अब आज हामीले गर्ने अथवा आजको हाम्रो नेक्स्ट टाइप अफ क्वेसन भनेको चाहिँ हामीले के गर्छ प्लास्टरको काममा हामीले गर्दैछ। अब प्लास्टर गर्न पर्यो भने हामीले चाहिँ के गर्छ त्यसमा चाहिँ के कति लाग्दो रहेछ, मसला कति लाग्दो रहेछ भने हामीले त्यो काम चाहिँ गर्दैछौँ। सरी यो क्वेसन होइन, हामीले गर्ने भनेको ल यो क्वेसन है त आज हामीले गर्ने क्वेसन भनेको त के हो त हामीले 12 mm थिक चाहिँ प्लास्टर गर्न पर्यो, जुनकोमा चाहिँ 1:4 रेसियोमा हामीले प्लास्टर गर्न पर्यो। 100 मिटर एरिया स्क्वायर एरिया 100 मिटर स्क्वायर चाहिँ हाम्रो के छ एरिया छ, त्यतिको साइजको वालमा हामीले के गर्नु पर्यो त 12 mm थिकको हामीले प्लास्टर गर्न पर्यो भने के कति सामग्री लाग्दो रहेछ, हाम्रो टोटल कस्ट कति लाग्दो रहेछ हामीले के गर्ने आज हामीले त्यो निकाल्छौँ। त्योसँग रिलेटेड चाहिँ आजको क्वेसन छ। यहाँसम्म हामीले गरेको क्वेसन चाहिँ वालमा हामीले सुपर स्ट्रक्चर पनि गरेको थियो, सँगसँगै हामीले के गरेको त अरू क्वेसन पनि हामीले थुप्रो क्वेसनहरू गऱ्यौँ। र आज गर्ने हामीले गर्ने नेक्स्ट टाइप अफ क्वेसन भनेको जुन हाम्रो सिटिबिटी एक्जामको लागि पनि एकदमै इम्पोर्टेन्ट क्वेसन र एक्जाम पोइन्ट अफ भ्यूले हेर्दाखेरि पनि हाम्रो धेरैसम्म नछुटेको क्वेसन हाम्रो जुन यो क्वान्टिटी एनालाइसिस अथवा लास्ट लेसनबाट इस्टिमेटिङबाट हाम्रो आउने क्वेसन भनेको चाहिँ यो क्वेसन पनि लगभग स्योर क्वेसन हो यो लेसनबाट आउने क्वेसन। र यो थियो हुनाले यो चाहिँ हाम्रो बेसिक सर्वे इन्जिनियरिङ र बेसिक सिभिल इन्जिनियरिङ पनि दुइटै फ्याकल्टीको लागि चाहिँ एकदम इम्पोर्टेन्ट छ। मैले गर्ने मैले हिजो पनि भनेको छु र मैले बारम्बार सबै प्रत्येक क्लासमा पनि भनिरहेको छु मैले गर्ने स्टेपहरू चाहिँ मिस्टेक छैन, स्टेपहरू सेम हामीले गर्ने स्टेप यही नै हो। यदि त्यसमा चाहिँ हाम्रो के हुन सक्छ मैले राखेको भ्यालुहरू अथवा क्यालकुलेसन गर्दाखेरि यसरी छिटछिटो गर्दाखेरि क्यालकुलेसन गर्दाखेरि हाम्रो भ्यालुहरू मिस्टेक आए पनि चेक गर्नु होला आफूले पनि। र यो हाम्रो स्टेपहरू चाहिँ मेन मिस्टेक छैन, हामीले मेन ख्याल गर्ने भनेको स्टेप गर्ने हो र एक्जामिनरले पनि हाम्रो यसमा चाहिँ यति नै सब्जेक्ट सबै स्टुडेन्टको एन्सर यति नै आउनुपर्छ भने उसले एन्सर चाहिँ चेक हुँदैन, यसमा चाहिँ हाम्रो स्टेप चेक हुने हो के स्टेप गरेको छ उसले स्टेप छोडेको छ कि छैन स्टेप छुटाएको छ कि छैन भनेर मेन चेक हुने हाम्रो त्यो तरिका हो एकदम हाम्रो सिटिबिटी पोइन्ट अफ भ्यू सिटिबिटीको एक्जाममा हेर्दाखेरि पनि। र अहिले अझ प्रदेश वाइज भइसकेपछि त उनीहरूले एन्सर भन्दा पनि क्वेसनहरू अथवा हाम्रो एन्सर छिटो चेक गर्नको लागि पनि उसले के गर्छ मेनली त उनले स्टेपहरू नै हेरिरहेको हुन्छ, उनीहरू खोज्ने पनि स्टुडेन्टले कतिको जानेको छ त मेन उसले गर्न खोजेको क्वेसनले भन्न खोजेको कुराहरू सबै स्टेपहरू उसले इन्क्लुड गरेको छ कि छैन त्यो उसले चाहिँ हेर्ने हो। ल अब क्लास सुरु गरेर आएको छ, हाम्रोसँग धेरै टाइम पनि छैन, अगाडि पनि हाम्रो धेरै गफामा सेसनहरू टाइम चाहिँ बितिसकेको हुनाले हाम्रो सेसन पनि थोरै टाइम बाँकी छ होला त उनीहरू छिटो गरौँ। यो क्वेसन चाहिँ सकेसम्म चाहिँ आज हामीले दुई थरी क्वेसन गर्छौँ, एउटा हामीले यो प्लास्टरको क्वेसन गर्छौँ भने अर्को चाहिँ हामीले एउटा वालमा जहाँ चाहिँ झ्याल नभए झ्याल राखेर पनि झ्याल राखिसकेपछि हामी त्यसमा वाल लगाउँदाखेरि हाम्रो इँटा कति लाग्छ टोटल हाम्रो कस्ट कति लाग्छ भने त्यो क्वेसन हाम्रो नेक्स्ट क्वेसन हामीले त्यो पनि गर्ने हुन्छौँ। त्यो जुन चाहिँ हाम्रो प्र्याक्टिकली पनि डेली लाइफमा हाम्रो युज भइरहेको हुन्छ त्यो क्वेसन हामीले चाहिँ गर्छौँ। र यो क्वेसन सुरु गरौँ अब सोल्युसन भयो। अब सुरुमा अब यसमा हामीले भोल्युम निकाल्नु पर्ने भयो, यसमा पनि हामीले भोल्युम अफ मोटर भनेको कति हुनु भयो त भोल्युम अफ मोटर निकाल्नु पर्ने भयो हामीले भोल्युम अफ मोटर भनेको सेम अस्तिको जस्तै यसमा के हुनु भयो 100 मिटर स्क्वायर छ 100 मिटर स्क्वायर इन्टु हामीले के गर्नु पर्यो त 12 mm थिक भयो 12 mm थिकलाई हामीले मिटर मिलिमिटरलाई हामीले केमा लानु पर्यो मिटरमा लानु पर्छ हामीले। त्यसलाई सुरुमा चाहिँ हामीले के गर्छौँ त मिलिमिटरलाई हामीले मिटरमा लाने कोसिस गर्छौँ भनेको 12 / कति हुनुभयो त हाम्रो 12/1000 हुने भयो। यो गरिसकेपछि हाम्रो केमा जाने भयो त मिटर क्युबमा जाने भयो हामीले गर्न खोजेको चाहिँ यो गरिसकेपछि अब हाम्रो कति आउने भयो त यो स्टेपमा भनेको यो मैले एकैचोटि गरेको छु एकचोटि आफूले पनि ख्याल गर्नु होला के कति आउँदो रहेछ 12/1000 × 100 गर्दाखेरि हाम्रो कति आउँछ 1.2 मिटर क्युब चाहिँ आउँदो रहेछ हाम्रो इजकल टु 1.2 मिटर क्युब हाम्रो के भयो त भोल्युम अफ मोटर भयो। अब यसमा चाहिँ अब हाम्रो भोल्युम अफ वाल नै भनौँ हाम्रो टोटल चाहिएको हामीलाई वालमा सरी मोटरै हो यो त हामीले युज गर्ने त होइन हाम्रो यति एमएमको चाहिँ हामीलाई के चाहियो त मोटर चाहियो हामीलाई यति मिटर क्युब चाहिँ हामीलाई मोटर चाहियो किनकि हामीलाई एरिया इन्टु ब्रेथ गरिसकेपछि के आउँछ त एरिया इन्टु हाइट गरिसकेपछि हाम्रो के आउँछ त भोल्युम आउँछ यो भनेको हाम्रो भोल्युम आयो। ल अब नेक्स्ट स्टेप हामीले के गर्नुपर्छ यसमा हामीले प्लास्टर केसमा पनि हामीले के हिजो जस्तै हामीले यसमा पनि के गर्छ त 32-35% हामीले ड्राई एक्स्ट्रा एड गर्नुपर्ने हुन्छ त्यो भनेको एड 32-35% फर ड्राई भोल्युम अफ मोटर यो गरिसकेपछि हाम्रो कति आउँछ 1.2 + 30% अफ
30% अफ 1.2 यो हुनु भयो, यो भइसकेपछि हाम्रो कति आउँछ त क्यालकुलेसन चाहिँ चेक गर्नु होला, म छिटो गर्ने हुनाले क्यालकुलेसन चाहिँ यहाँ चाहिँ मिस्टेक पनि भएको हुनसक्छ। 1.56 कति आयो त, 1.56 मिटर क्युब भन्नु हाम्रो के आयो, रिक्वायर्ड भोल्युम आयो। अब टोटल पोर्सन हामीले निकाल्छ, टोटल पोर्सन भनेको हाम्रो कति छ त, टोटल पार्ट अफ मिक्स्ड पोर्सन भनेको कति भयो त हाम्रो 1+4, किनकि हाम्रो रेसियो कति दिएको छ, 1:4 रेसियो दिएको हुनाले हाम्रो टोटल पर्सन भनेको कति हुन्छ त 1+4 हुन्छ। यो गरेर हाम्रो कति आउनु भयो त 5 पार्ट भनेको हाम्रो टोटल पार्ट भयो। अब 5 पार्टमा सुरुमा हामीले अब हामीले मेटेरियलहरू निकाल्छौँ है त, नम्बर एमा गर्नु मेटेरियल निकाल्नु सुरुमा। मेटेरियलको पनि नम्बर 1मा चाहिँ हामीले के चाहियो त, सिमेन्ट चाहियो, त्यो हुनाले सिमेन्ट हामीले निकाल्छौँ। सरी, सिमेन्ट भनेको हाम्रो कति हो त, सिमेन्ट भनेको हाम्रो के हो त, 1:4 रेसियो हुनाले के भयो त, 5 भागको 1 भाग भनेको चाहिँ हाम्रो के हो त, सिमेन्ट हो त। उनीहरूले 5 भागको 1 भाग भनेको सिमेन्ट कतिमा भनेको हाम्रो 1.56 मिटर क्युबमा, 1.56 मिटर क्युबमा 5 भागको 1 भाग भनेको हाम्रो सिमेन्ट हो। यो गरिसकेपछि हाम्रो सिमेन्टको पोर्सन आउँछ, सिमेन्टको पोर्सन भनेको यसबाट कति आउँछ हाम्रो 0.312 मिटर क्युब चाहिँ हाम्रो के आउँछ त, हाम्रो के आयो मिटर क्युब चाहिँ हाम्रो भोल्युम आयो 0.312 मिटर क्युब हाम्रो के आयो त सिमेन्टको भोल्युम आयो। अब इन्टु हामीले के गर्नु पर्यो, 30 गर्नु पर्यो, 30 गरिसकेपछि हाम्रो ब्यागमा जान्छ, इन्टु 30 गरिसकेपछि हाम्रो केमा गयो, ब्यागमा गयो। अब कति आउँदो रहेछ यो भनेको त हाम्रो 9.36 ब्याग हुने भयो। ल अब त्यसपछि त्यसै गरी अब हामीलाई सेकेन्ड नम्बरमा के चाहिन्छ त, यो त हाम्रो सिमेन्ट आयो, सिमेन्ट पछि हामीलाई यसमा प्लास्टरमा युज भनेको स्यान्ड हो, सिमेन्ट स्यान्ड र वाटर युज हुन्छ। उनीहरू सेकेन्डमा हाम्रो के आउनु भयो त, स्यान्ड आउने भयो। उनीहरू हामीले के लेख्यौँ, स्यान्ड लेख्यौँ सेकेन्ड पार्टमा हामीले। अब स्यान्ड बराबर चाहिँ हाम्रो कति हुने भयो त, टिम ए हुने भयो हाम्रो 5 भागको 4 भाग भनेको हाम्रो के हो त, सिमेन्ट युज हुने हो। उनीहरूले 4/5 × 1.56 गरिसकेपछि के आउने भयो, हाम्रो स्यान्डको पर्सन आउने भयो। यो गर्दाखेरि हाम्रो कति आउँछ त स्यान्डको पर्सन भनेको 1.28 मिटर क्युब चाहिँ के आउनु भयो त, 1.248 हजुर, 1.48 मिटर क्युब चाहिँ हाम्रो के आउनु भयो त, स्यान्ड आउने भयो। यसपछि हामीलाई नेक्स्ट 3 नम्बरमा अरू पनि चाहिन्छ, हामीलाई अरू के चाहियो त, 3 नम्बरमा सिमेन्ट र स्यान्ड मात्रै भएर हामीलाई मसला त बनाउन सकिँदैन, हामीलाई त्यो सँगसँगै के चाहिन्छ, पानी पनि चाहिन्छ। त्यो उनीहरू 3 नम्बरमा चाहिँ हाम्रो के आउँछ, वाटर आउने भयो। वाटरको पोर्सन भनेको हाम्रो कहिले कति भनेको थियो, जहिले पनि मैले सिमेन्ट र स्यान्डको रेसियो भनेको 0.8 भनेको छु। उनीहरूले हाम्रो सिमेन्ट र स्यान्डको रेसियो 0.8 भइसकेपछि के भन्नुभयो त, 0.8 × हामीले के गर्नु पऱ्यो, 9.36 ब्याग हामीलाई चाहिएको, 9.36 गर्नु पऱ्यो। र पर ब्याग कन्सिस्ट अफ कति केजी, 50 केजी, 50 केजी भनेको 50 लिटर नै हो। त उनीहरूले 1 केजी = 1 लिटर हामीले एज्युम गरेको थियौँ सुरुमै। त उनीहरूले यो बराबर चाहिँ हाम्रो कति आउनु भयो त, यसरी गर्दाखेरि 374 लिटर आउने भयो हाम्रो, 374.4 लिटर चाहिँ हाम्रो के आउनु भयो त, लिटर अथवा केजी चाहिँ हाम्रो वाटर आउनु भयो। यो आइसकेपछि अब नेक्स्ट हामीलाई के चाहियो त, रेट चाहियो हामीले निकाल्न भनेको थियो। ल रेटमा पनि अब सुरुमा केजको रेट निकाल्नु पर्छ, नम्बर एमा हामीले मेटेरियलको रेट निकाल्नु पर्यो हामी त, हामीले सुरुमा हामीलाई के चाहियो, मेटेरियलको रेट चाहियो। मेटेरियलको रेटमा पनि अब हाम्रो नम्बर ए 1मा के हुनुभयो त, हाम्रो फेरि अघि नै जस्तै हामीलाई सिमेन्टको रेट निकाल्नु पर्यो। सिमेन्टको रेट चाहिँ कति छ, कति हो त हाम्रो चाहियो, कति हो, 9.36 हो। 9.36 × हामीले पर ब्याग कति भनेको छु, पर ब्याग नर्मली हामीले अहिलेको रेट राखौँ, मैले चाहिँ काठमाडौँ ब्याग त्यहीँको नै हामीले नर्मल रेट राख, हामीले नेपालभरिको नर्मल रेट भनेको हाम्रो 700 PPC र ओपिसी मिलाउँदाखेरि कतै 700 राखिसकेपछि हाम्रो कति आउनु भयो त, 9.36 × 700 गर्दाखेरि हाम्रो सिमेन्टको रेट, सिमेन्टको कस्ट भनेको हाम्रो कति आउनु भयो, आएर 6,552 आउने भयो। यो भनेको हाम्रो के आयो, सिमेन्टको आयो। त्यसै गरी नम्बर 2मा हामीलाई के चाहिएको छ त, स्यान्ड चाहिएको छ। स्यान्ड कति क्वान्टिटीमा चाहिएको हामीलाई, स्यान्ड चाहिएको भनेको 1.248 मिटर क्युब चाहिएको। कति हो त स्यान्डको रेट, स्यान्डको रेट भनेको मानव 1730 हो, 1750 हो। उनीहरू यो गरिसकेपछि के आउनुभयो त, हाम्रो स्यान्डको भाग पनि अथवा हाम्रो स्यान्डको के आउनुभयो, रेट आउनुभयो साथी। 1.248 × के गर्नु पऱ्यो हामीले, 1750 गर्नु पऱ्यो। यो गरेपछि हाम्रो आरएस 2184 चाहिँ के आउने भयो, हाम्रो स्यान्डको कस्ट आउने भयो। यस्तै गरी हाम्रो के छ त नेक्स्ट नम्बरमा भनेको, त्यहाँदेखि हामीलाई वाटर पनि चाहिएको छ। वाटरको पनि हामीले के निकाल्नु भयो, रेट निकाल्नु भयो। वाटर कति चाहिएको त हाम्रो 374 लिटर चाहिएको, 374.4
फोर इंटू पर लिटर कस्ट 1 रुपीज तो उन्होंने हमने इंटू 1 करें योग सके हम लोग क्या आने भाई तो इक्वल टू आरएस 374.1 ने क्यों भाई तो हम लोग 374.4 के होने भाई हमें इसको सैंड सरी वाटर का हमें रेट होने भाई कस्ट होने भाई लिखी ए नंबर में तो हम लोग आए तो मेटल का आए तो बी नंबर में हमें कि निकालने पे तो बी नंबर में हमें निकालने को लेबर निकालना पर्यो लेबर चाहिए लेबर हमें के चाहिए तो स्किल और अनस्किल चाहिए इसमें हम जो मैं अस्त हिजो अस्त भी अथवा बाहर प्रत्येक क्लास में भूमि हम जिला दर रेट अथवा हमें जिला दर रेट में जो जो रेट दिया होता है तो रेट से हमें राखने और स्किल और अनस्किल में जो दिया हमें तेई अनुसार नहीं राखने वाले थे ये थी काम का लगी करना के देखा जिला दर रेट अनुसार हमें स्किल से मेन पावर उन्हें हमें 1.5 भर दिया 1.5 स्किल मेन पावर भो इक्वल टू 1.5 इंटू पर कस्ट 1000 कर हम क्या आने भाई तो 1.5 जना को 1500 हम आने भाई कस्ट आने भाई तेरी अनस्किल अनस्किल हमें इसमें कैसे चाहिए पटल प्लास्टर करना का लिए 3 जना चाहिए तो उन्हें 3 इंटू हमें के अनस्किल को रेट अलग हम नर्मल रेट मान लो 600 है 600 रखें 3 इंटू 600 कर हम क्या आने भाई योग हम रेट 1800 आने भाई यहाँ आरएस लेख कन्फ्यूजन होगा फिर पच्चीस आरएस से अगड़े पछाड़ी जता लिखा भी होता फरक पड़ेन हाई तेजी हमें सी नंबर में के चाहिए तो हमें सी नंबर में तो अरुण चाहिए हमें सी नंबर में मेटेरियल को कस्ट आए हमें लेबर कस्ट आए ये मात्र भर होते हैं हमें जैसे भी काम ठेका में अथवा अरुला टेन्डर दीदी के करे होने कंट्रैक्टर ओवर हेड प्रफिट भी रखे हो कंट्रैक्टर ओवर हेड प्रफिट कति राखने तो कंट्रैक्टर ओवर हेड प्रफिट हमें नर्मली जुनसुक काम को 15% हमें के कंट्रैक्टर ओवर हेड प्रफिट राखे अब इसमें कंट्रैक्टर ओवर हेड प्रफिट निकालना क्या आदि कंट्रैक्टर ओवर हेड प्रफिट इक्वल टू 15% अफ हमें के करने 15% अफ ए प्लस बी करने हमें इसमें ए री दुईटे जोड़ी सके को हमें 15% निकालने हो तो कति हो 15% अफ हमारे ए प्लस बी कति कति आँच ए प्लस बी निकालना पर्यो अब ए को कस्ट हमें कति सब जोड़ने पे ए कस्ट 6552 प्लस हमें 2184 से के भाई हमारे सैंड को रेट भाई तस्ते 374.4 हम वाटर को रेट भो तस्ते अब यपटि आए हमें 1500 और 1800 के रेट भाई तो लेबर को रेट भाई 1500 प्लस 1800 हम जो लेबर को रेट आने भो वन पॉइंट फाइव इंटू 1000 करता खेल हम 1500 नहीं आ ठीक है मल्टिप्लाई कर स्किल में हाँ ठीक है कि 1500 नहीं आन पॉइंट फाइव कर हम अनस्किल में हम 3 इंटू 600 कर 1800 नहीं सब कर सके हम टोटल कस्ट ए प्लस बी को हम कस्ट क्या आने भाई तो 12410.4 हमें क्या आने भाई तो टोटल कस्ट आने भाई इसको ल अब लास्ट में बल हमें के निल्थ तो फिर हमें कस्ट निल्त टोटल कस्ट अब हमें बल निकाल टोटल कस्ट बराबर हमें के होने भाई तो ए प्लस बी प्लस हमें के करना पे सी करना पे ये सब जोड़ी सके बल हमें क्या आने टोटल कस्ट आने भाई सब जोड़ा खेल क्या आने भाई तो हम सरी इसको यहाँ निकालना बाकी हाई हम एक स्टेप ये हम क्या होने भाई तो 15% अफ हमें के करना पो ये 1861.5 हम लोग आने भाई टोटल कस्ट आने भाई 1861.5 हमें के भाई तो इसको आने भाई है हम के इसमें 1 और 1.5 ये मीटर क्यूब को 100 मीटर स्क्वायर में उसे प्लास्टर करना का दिए रेट हो तैं मीटर स्क्वायर में दिया हम नर्स रेट हो रहा हिजो हमें गए क्वेश्चन के थी सुपर स्ट्रक्चर को हमें वाल लगाने क्वेश्चन भाग तैं 1.5 थी और हिजो कर आगे सेम भाई कुछ से प्लास्टर में हमें के होते तीन जी वाल लगाने मेन पावर चाहिए तीन प्लास्टर में मेन पावर तो चाहिए तो उन्ना इसमें हम स्किल 1 और अनस्किल 3 भाग कारण तो नहीं हो क्योंकि हमें हिजो हमें वाल लगाने केस में के थी सुपर स्टर केस में 1:4 को रेस में हमें के रखा थे 1 और 4 नहीं रखा थे रो थी हम सुपर स्ट्रक्चर को केस में थी रेस में हमें एरिया कम थी 1 मीटर क्यूब में थी इसमें हमारे केस एरिया बड़ी और हम क्वांटिटी धेरे क्वांटिटी धेरे भाव हमें के होता लेबर से हमें तेई नहीं होता हमारे नर्म्स में दिए अनुसार लेबर नहीं मैं रखे ल ए प्लस बी प्लस सी कर हम क्या आने सब इसमें सब जोड़ा खेल हम 14000
271.9 छ टोटल कस्ट आन्युअल र लास्टमा अब हाम्रो के भयो त 100 मिटर स्क्वायरको एरियामा हामीले 12 mm थिक प्लास्टर गर्नुपर्ने छ अनि हामीलाई टोटल कस्ट भनेको कति लाग्दो रहेछ त 14,271.9 छ हामीलाई टोटल कस्ट लाग्दो रहेछ ल यसरी चाहिँ यो क्वेसन हो र यसपछिको हाम्रो नेक्स्ट क्वेसन भनेको अथवा नेक्स्ट भिडियो भनेको चाहिँ हाम्रो के हुन्छ हाम्रो प्र्याक्टिकल्ली गर्ने क्वेसन हुन्छ जस्तो हामीलाई एउटा रुममा चाहिँ एक साइडको वाल लगाउनु पर्छ जसको चाहिँ के छ 12 फुट लम्बाइ छ 12 फुट हाम्रो उचाइ छ र त्यसमा के छ हाम्रो अर्को 5 फुट बाई 5 फुटको हामीलाई झ्याल पनि राख्न पर्ने छ अनि त्यसमा चाहिँ हाम्रो टोटल कस्ट भनेको कति लाग्छ त हाम्रो झ्यालको रेट बाहेक त्यसमा लाग्ने हाम्रो अरू कस्टहरू हामीले निकाल्छौँ झ्याल चाहिँ हामीले आलुमिनियम राख्ने काठ राख्ने केसको राख्ने त्यसमा फरक पर्ने हुन्छ उनीहरूले झ्याल बाहेक झ्याललाई हामीले घटाएर विथ एक्सक्लुडिङ विन्डो गरेर हामीले चाहिँ नेक्स्ट क्वेसन गर्छौँ त्यसपछि नेक्स्ट क्लासमा चाहिँ ल अहिले चाहिँ यति नै गरौँ थ्याङ्क यू।